लाइभ हेरिरहनु भएको छ र अन्य सोशल मीडिया प्लेटफर्ममा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। टी गोल पोस्टमा सुशान्त थापा क्याप्टेन, सौगात लामा, अनिस खर्ती छेत्री, पेम्बहादुर लामा भने सोसियल वेलफेयरको स्टार्टिङ ल्याभेन्यू स्क्रिनमा देख्न सक्छौँ। कुशल चङ्केरी, शरद राई, विवेक मग, सोसियल वेलफेयरका क्याप्टेन शरद राईले किकअप भएको एन्फा कम्प्लेक्स सातो बाटोमा अनिस अफ हेडर रहेको थियो, अलिकति डाइरेक्ट हुनुपर्थ्यो, अझ डिप गर्न खोजेका थिए भने त्यसपछि यहाँ वेलफेयरको लागि मनोज नेपालीको यो फ्रिकिक डाइरेक्ट गोलकिपर आफ्नो स्वाभाविक काम गर्न पाएका छन्। वान भी वानमा जान सक्छन् रोशन छेत्री, सोसियल वेलफेयरका रोशन सट लिनु पर्यो भने गोलकिपर आएका छन् अगाडि। वान भी वानमा आउन सकेका थिए रोशन, तर सन्दीप सेन्चुरी र यहाँ बने खेलाडीहरूको बिचमा विवाद छ। पेम्बा सम्भवतः हेर्न सक्छौँ यहाँ दुईजनाको बिचमा पेम्बा, सायद यो च्यालेन्जबाट खुसी थिएनन् रोशन। र त्यसपछि पनि असीम ऋतिकलाई पछ्याइरहेका छन् अनि भलीमा सट लिएका थिए सुनिल टिकेस, रोजलले डिस्पोसिस गरेका छन् र रोजलको ट्रिपल शरदको लागि सन्तोषलाई चार्ज गर्ने मौका र फिनिस पनि गरेका छन्। रोजलको तारिफ गर्नुपर्छ, त्यसपछि शरद टिप गरेका थिए, पुरै अनमार्क थिए सन्तोष त्यो पोजिसनमा र कुनैमा पोजिसनलाई रिकभर चाँडै गर्नुपर्ने हुन्छ भने यसपटक कुशलको राम्रो क्लेम। ओभर स्टेपिङ रोशन छेत्रीबाट सन्तोषको लागि, सन्तोष केही मात्र चस्टाडा रहन पुग्यो भने यहाँ सोसल वेलफेयर लिएर त्यो प्राप्त पनि गर्दैछ। यस पेनाल्टीको लागि सन्दीप फिनिस गरेका छन्। रोशन सनेहा सेकेन्ड हाइएस्ट गोल स्कोरर हुन्, निकै राम्रो बल डिकेसको लागि, डिकेसको सट मिस, रोशन आफैले लिनेछन् सट, कम्फर्टेबल सेफ रह्यो अन्त र मेन गरेर रेफरेन्सको लागि यो सुजनले लिनेछन् यसपटकको फ्रिकिक र कसन यहाँ निरज अर्को एकपटक स्लाइड च्यालेन्ज रहेको थियो भने यहाँ सन्तोषको क्रस बक्समा निरजको फ्लिक हो मिस, केही प्रब्लममा हेर्न सक्नेछौँ। यो निकै राम्रो कटब्याक थियो बुद्धदेवको, तर स्लिप हुन पुगे सम्रान्त त्यो सर्ट अटेमा, पेम्बाको म्यान मार्किङ रहेको थियो उनको लागि, तर रोजललाई च्यालेन्ज गर्न पुगे सौगातले, यसपट यो रहेको थियो च्यालेन्ज सौगातको, कनिरजको रन रहेको छ, अनसाइट नै छन् उनी, डिकेस पुगिसकेका छन् बक्समा, आवश्यकता छ एउटा क्रसको र फिनिस गर्ने सोच पुरा भएको छ आफ्नै स्कोरिङ सिटमा छन् अब रुबिन बोगटी बेटर यो सट, त्यसपछि पनि मौका थियो, निकै राम्रो सट लिएका थिए अनिसले, सायद गोलकिपरको सेभ थियो, निरज परियार उनको यो सेटअप रहेको छ रोशनको लागि, रोशन छेत्री, रुबिनले निकै राम्रो प्रोटेक्ट गरेका छन्, रोशन सट लिन पनि पाएनन्, रोशन नियर पोस्टमा तर साइड नेटिङ, यो रोशन स्कोर त गरेका थिएनन् तर आज असिस्ट हुन सक्थ्यो, यो पोस्टमा लागेर रिटर्न भयो बल, केट लन्च गरेका थिए 16 यार्डबाट, यो सट अन टार्गेट रहेको थियो। सन्तोष मिडफिल्डमा केही स्पेस पाएका छन् र त्यसपछि फुल अन स्पेसमा सुवेदको आउटसाइड फुट बल रहेको थियो भने फेरि पनि एकपटक रुबेन बाधक बने, सन्तोष श्रेष्ठको थ्रु बल रहेको छ यसपटक पनि, निकै राम्रो डिफेन्डिङ, पेम्बा निराजनको लागि यो हेडर, राम्रो टर्न रोजलबाट, प्रमिसिङ बल रहेको छ मिलन साङतानको लागि, बलमा पुगेका छन् मिलन, सपोर्टमा आएका छन् निरज, फेरि पनि रुबेनको उत्कृष्ट, रोजल वन्स अगेन, फेरि पनि अर्को राम्रो बल, यसपटक निरज फेरि पनि असफल हुने, पटक खतरा, थ्रेड ओपन भइसकेको छ पेनाल्टी बक्सभित्रबाट, यसपटक भने ट्यापिन मिलन साङतान, यहाँबाट नै त्यो मोमेन्टममा फर्किन सकेन, रेड कार्ड पनि रह्यो र 10